हेर न त नि मैले हिजो जस्तै सिकाउन सिकाएँ कि तर टेकै तर हेलो सेवारो वेलकम ब्याक माई युट्युब च्यानल अनि न्यू डे अनि न्यू भ्लग लिएर म तपाईँहरूमा आइसकेको छु। म तपाईँहरूको प्यारो रबिना लिङ्गदेन पौडेल अनि आज चाहिँ स्पेसल छ। कस्तो स्पेसल किन स्पेसल भने आज चाहिँ मेरो आमा आएको दिन। आज चाहिँ आमा झापादेखि आइसक्नु भयो अनि नानी र आमाको खुसी देखेर मैले आमाहरूलाई हेर्दै हेर्दै त्यो अरू केही गर्नै पाइनँ। अनि नानी चाहिँ एकदम ह्याप्पी छ। यता हेरौँ नानी यता के ल्याइदिनु भएछ आमाले? यता आउन त यता यता यहाँ काटेर खानु आऊ। अनि आमा चाहिँ आइपुग्नु भएको छ। नानीले हेर्नु त वाटरमेलन कसले ल्याइदिनु भएको सानो? कसले ल्याइदिनु भएको कालु? यता हेर न त नि यता हेर न त नि खुसी सो ह्याप्पी। अनि आमा खोजेको रुकाइदियो। हिजो राति चाहिँ भनेर अनि आमा पनि आइपुग्नु भयो। खुसी लाग्दो कुरा गर्नु हाम्रोमा हजुर अनि अब खुसी लाग्दो कुरा चाहिँ हामी चाहिँ माथि हाम्रो स्कुलमा हाम्रो अमरपुर उच्च माविमा चाहिँ यो सप्ताह पुराण कति दिनतिर दिने पुराणमाथि हाम्रो स्कुलमा पुराण लागिरहेछ नि त। अनि स्कुलको पुराणमा चाहिँ हाम्रो 2068 हाम्रो पहिलाको 68 सालको एसएलसीको ब्याचकोले चाहिँ हामीले चाहिँ सबैले स्कुलमा सहयोग गरौँ भन्ने कुरा आइरहेको थियो। अनि सहयोग गर्ने भएको छौँ सबैजना भएर कति सकिन्छ हामीले सहयोग गर्ने भएको छौँ। अनि आज फर्स्ट लड चाहिँ गीता नेउपानेले चाहिँ आज मलाई पैसा लगाइदिइसकेको छ। गीता नेउपानेको तर्फबाट यहाँ पैसा आइसक्यो। अब अरू कसकोदेखि आउनु बाँकी छ। साथीहरूको कसलाई लाउनु मन छ अलिक छिटै पठाइहालौँ होइन। अनि हाम्रो स्कुलमा यो चाहिँ हाम्रो तर्फबाट सहयोग। हामी त्यो स्कुलमा पढ्यौँ त्यत्रो साल होइन। अनि हामीले चाहिँ सहयोग पनि हो हामीदेखि। अनि हामी चाहिँ त्यसरी सहयोग गर्ने भइरहेको छ। त्यो खुसी लाग्ने कुरा हो नि त आफूले सहयोग गर्नु भनेर। नानीले डिस्टर्ब गरिरहेको छ। म अलिक बुझिनँ है। यो चाहिँ प्याउलेर के ल देख्यौँ वा हेर्न आमाले के ल्याइदिनु भएछ भाइलाई? गर्मीमा लाउने ड्रेस लु लगाऊ त। रमायो भाइ रमायो। गर्मी न गर्मी छ आज आमै करङ्गे खुसी भएर आमा आउनु भएछ नानी? मजा आयो? होइन ठिक कहाँबाट ल्याएर अब भाइलाई त नुहाइदिनु पो पर्छ होला हौ आमा नि कपालहरू काटेर नुहाएर नि यो न्यू ड्रेस लाउ न। यता हेर यता हेर। अब चाहिँ पाल मेरो आमाले मलाई पनि गर्मीमा लाउने लुगा ल्याइदिनु भएछ। थ्याङ्क यू भेरी मच आमा। आमा चाहिँ गिफ्ट गर्नुहुन्छ खै हेर मेरो पनि हेर न्यू ड्रेस। यु लाइक इट? हामी स्विमिङ पुलमा जाते हैं। होइन होला खै मै गरौँ। अब नानीलाई चाहिँ म केस कटाएर ल्याउनु पर्यो र नुहाइदिन्छु आज चाहिँ। आमा खाना खानु ल कति छिटो ल्याइपुऱ्याएछ आमालाई चाहिँ। अनि आमा यताउता गर्नुहुँदैछ। अनि म चाहिँ नानीलाई लगेर अब पर जान्छु। औ हिँड्नु छिटो अगाडि छिटो हिँड्नु न पानी आइरहेछ त्यही भएर नानीलाई नुहाइदिनु पर्यो भनेको। यहाँ हजम चाहिँ रहेन रहेछ अब नुबाको मम्मीको बाबालाई नुबाको बाउलाई अब नुबाको बाबालाई काटी माग्नुको लागि हामी जाँदैछौँ यतादेखि। मेरो नानी चाहिँ एकदम खुसी छ आमा आएकोले गर्दा होला कि। अनि यस्तो खुसी गरेर रमाएर हिँड्दैछ यहाँदेखि। थ्याङ्क यू इन्सुना भन न नि। इन्सुनाले के दियो भाइलाई? यता हेर यहाँ हेर सबैले ठिकै छौ? हेर न त्यसको त्यो बिगारी के रहेछ
झन् बनाएको चाहिँ लाउने हो गर्छिन् उसले जोस् अलिक डरै बनाउँछौ भने बाई नानी मास्टर चोको भ्लग बनाउँदै हिँडेको यता आइज भाइ साथी भनेर नानीको चाहिँ केस काटिसक्यौँ यहाँ बसेर मेरो साथीको श्रीमानले काटिदिनु भएको नि त केस चाहिँ अनि त्यहाँ काटिदिनु हुन्छ अनि मैले चाहिँ सञ्जीव दाजुकोमा गएको थिएँ तर सञ्जीव दाजु चाहिँ हुनुहुन्न थियो अनि किन हो दाजु चाहिँ प्रायः जस्तो दोकानमै बस्नुहुन्न नि त अनि हामी चाहिँ यो केस काटेर आइसक्यो आज नुहाइदिइराख्यो भने चाहिँ सजिलो हुन्छ नि त यहाँ छन् नानीहरू चाहिँ हामी चाहिँ यहाँदेखि गयौँ नानीहरूसँग नभए हामी पनि मैसँग आएको छ मेरो साथीको छोरा पनि बिस्तारै कुद बिस्तारै कुद त्यहाँ इलाकाभित्रमा चाहिँ त्यसरी यो के अरे भिडियोहरू गर्नु मिल्दैन नि त बनाउनु मिल्दैन अनि मैले चाहिँ गिटारतिर नि त्यता जाँदाखेरि अप्ठ्यारो हुन्छ र मैले बनाइनँ नानीलाई अब काटिदिउँ अनि ल्याएर आइसकेँ आज आमा आउनु भएर मलाई अलिक सन्चो भयो आमा आएपछि सन्चो अलिक मात्रै होइन धेरै सन्चो भयो होइन अलिक गरे जस्तो भइरहेको छु होइन त्यही भएर नहाँसी बोलिरहेको छु मेरो छोरा चाहिँ नुहाइसक्यो यता हेरिदेऊ कति राम्रो देखेँ माथि चढ न त माथि उप त उप नुहाएर कति राम्रो देखियो होइन नुबा हामी पनि उप लु दुईजनै लड्छौ है लु यता हेर है दुईजना म फोटो खिचिदिन्छु ल यता हेर न मुख चुच्चे ल हाँसेर देखाइदेऊ त हाँसेर तिमीलाई चाहिँ के भएर हाँस्नु आउँदैन नुबाङ त कस्तो हाँसेकै छ त तिमीलाई चाहिँ के भएर हाँस्नु आएन नि नुबाङ त कति मजाले एहे गर्दैछ त अनि के भएर नआएको अरे तिमीलाई हाँस्नु म चाहिँ नानीहरूलाई वाटरमेलन काटिदिन आँटेँ यतै बसेर खाने उतै बस न म ल्याइदिन्छु उतै म प्लेटमा दिन्छु ल फाल्दै न तिमीहरू झगडा गर्ने रहेछौ भने अब वाटरमेलनको स्पेलिङ गरेर सुनाऊ मलाई फेरि भन WATER वाटर आमा लौ तिमीलाई गुड हो तिमीहरू गुड हो कि होइन हो ओइ अब चाहिँ नानीहरू भिडियो हेर्दैछन् अनि नबोली नि त हेर्न सक्छौ नि त हुनु भाङ कति ज्ञानी भयो नबोली हेरिरहेछ त होसरी यता हेर दुईजनाले नै यहाँ हेर वाउ आधा दिन सोफ नानीले हेर्नु न नुबाले मात्र खेल्नु जान्दछ यो साइकल छैन मेरोले त खेल्दैछन् हेर्नु न म यहाँ बस्नु हाम्रो म चाहिँ यहाँ पर घाँस उयो भाउजूहरूलाई मागेर ल्याएँ कि अलिकति छैन अब नुबाको मम्मी बस्नु र आमाले चाहिँ यो बेसिजनको मकै ल्याउनु भएको छ फुल्दैछ यस्तो छ हाम्रो चाहिँ अच्छा अलिक जाति होला नि म आधा त अब यसो चारो खोज्नु गएको भए त चारो पकाउँदा हुने थियो नि एकछिन कुद्नु कुदैन लड्छु जहाँसुकैबाट छ भने चाहिँ बस्नु न बाटो म यो खर्बिछको ठिक छ यो चाहिँ म बाख्रालाई दिनुको लागि जाँदैछु बेबी हिँड साइकल खेल्न जाऊ दादाहरूसँग लु
भाइ बेबीसँग जाडो हुन्छ होला तिमीलाई टोपीहरू लगाएर जाऊ ल छोरा म टोपीहरू लगाइदिन्छु लु खा अनि टोपीहरू ज्याकेटहरू लगाएर जाऊ न छोरा आसु चाहिँ भएको छैन ढाँटेको होइन ए तिमीहरू पाले पिलो लगा न नलडाइ ल मकै रेडी आउनु न आउनु आमा पनि आउनु यहाँ खडेरीमा छ अनि तपाईँ मेसमा खाए पनि लानु न त आमाको कसैले यो चाहिँ अलिक अर्कै खालको छ नि कलर खासै राम्रो चाहिँ छैन कति कलरको हुन्छ नि के को दुई मात्र अनि आज साथी चाहिँ नानी लिनु आउनुभयो तर म चाहिँ कस्तो बोल्नै नसकेर निन्द्राले लपक झपक परेको छ के भएको चाहिँ रबिना मिसले मम्मीले ल्याउनु भएको कसैले दिनु भएर अनि यस्तै छौँ हामी चाहिँ लाग्नुपर्छ के भएको हो म साँच्चै तिनवटा लाग्ने गरी पनि निन्द्रा लाग्दैछ त खै के भएको अब चाहिँ यहाँदेखि चाहिँ हामी लाग्यौँ हाम्रो छोराछोरीहरू चाहिँ माथि खेल्दैछन् अनि म यसो भिडियोहरू पनि बनाइदिनु पर्यो नानीको भनेर यहाँ आएको हेर्नु न घाँस यति ल्याउनुलाई कति दुःख गरेको नि नपाएको मम्मी बिजोक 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 कि घाँस कहीँ छैन कति बिजोक छ आई नानीहरू त्यहाँ खेल्दैछन् रबिना मिसलाई माया गरेर रबिना मिसको च्यानल सबैले सब्सक्राइब गरिदिनु होला साथी भनेको साथी हो क्या यसरी हेर्नु न बिचरा खेल्दैछन् नानीहरू खाँदै खाँदै के मकै खाँदै खाँदै मकै खाँदा त बोल्नुपर्छ त होइन के भएको म साँच्चै धन्यवाद तपाईँलाई तपाईँले भने जस्तो नि हिलोमा निन्द्रा लाग्छ भने जस्तो म चाहिँ यी सुत भनेर सोच्छु घरमा यदि केही त हुन्छ म त अब त्यो हरियो यति लामो लामो दुबो हुन्थ्यो क्या त्यो दुबोमा पनि सुत्नु दियो भने त त्यतिखेर अन्त नि कस्तो मलाई त्यस्तै भयो आज त के भयो निन्द्रा लागेको अनिन्दो भएको बेला भित्तामा अरेस लियो भित्तामै सुत्यो नि उहाँले चाहिँ त्यो ट्रेनिङको कुरा गरेको है ट्रेनिङमा पहिला त्यसरी सुत्दा पनि सुत्नु पाइन्थ्यो के अरे हो सुत्नु पाउँदा नि सुत्थेँ भन्नु हुँदैछ कि तर मैले ट्रेनिङ केही गरेको छैन तर मेरो चाहिँ घरमा ट्रेनिङ एकदम राम्रो भएको छ नि त तपाईँको ट्रेनिङ भइरहेछ नुभाङ ल एकछिन खेल्छ ल ओके भन न के भन्यो कसलाई स्लाइम कलर अब एक दिदी आफै कुदाउनु जाँदैछ नि त नुभाङ त देख्यो होइसरी पो कुदाउने हो त यहाँ हेर त देख्यौ नुभाङलाई यता कुदाएर होइसरी अगाडि पछाडि मात्र मार्दैछ होइन पहिला नि त्यो अगाडिको ह्यान्डलमा चाहिँ उयो गर्ने कन्ट्रोल गर्ने भयो भने पनि पछाडि सिक्छ नि त्यो पाइडल मार्नु अझै अगाडि लग त्यसरी समाति अगाडि लग न अगाडि अर्को लग त अर्को लग लु यस्तो समातेर सिकाउनु पर्छ मैले हिजो जस्तै सिकाएँ कि डरो टेक्नु ल डरो टेक हैन पछाडी हैन अगाडि टेक अगाडि मात्र पार न अगाडि लु अगाडि खुट्टा मार खुट्टा लु ढिलो भयो भन्नुहुँदैछ जानु है 6 बजीसक्यो यिनीहरू हिँड चुप लागेर लु साइकल सिक्ने मान्छे चाहिँ केही वास्तै गर्दैनौ अनि तिमी साइकल त सिक्नुमा बस्दा त यतिकै पुरानो हुन्छ फेरि तिमीले साइकल नखेल्नु त्यही स्ल्याम न स्ल्याम सक्दैनौ म बोक्छु छोडा वाह सत्यमले अब भोलि ट्युसन जाने सत्यम जाने भन न आज चाहिँ किन लगेको मिस हजुर हेरिबस्नु ल एकछिन म ल्याइदिइहाल्छु आमाको त्यो आमाले चाहिँ फुलहरू ल्याउनु गएको छ अनि म गमला ल्याइदिएर आउँछु अब यहीँ बस है तिमी यहीँ बस नि नआउ पर अब खोज्छु छ भने ल्याउँछु नभए पर्दैन
दाजु त्यो कालो प्लास्टिक छ फुल रोप्ने छ दिनु न त पेमा भदै फुल रोप्ने कालो प्लास्टिक छ तपाईँकोमा दिनु त मलाई 100 रुपियाँको थाहा पाउनु भएन अरे थाहा पाउनु भएन अरे उहाँले खोज न त कान्छी तिमी 100 रुपियाँको देऊ त कालैबाट चाहिन्छ भन्ने छैन हुन्छ त्यही भए पनि मुके वाउ मुको यहाँ हेर्न भाइ यहाँ हेर्न हाई भनिदेऊ न हाई गाइज भनिदेऊ न हाई गाइज भनिदेऊ भन्दैछु कस्तो नि यो सबै कुरा मिलेको च्याप्टर न च्याप्टर बाई मुको बाई सबै ठाउँ डुल्दैछस् काले हाँस्नु हो यसरी धन्यवाद दाजु हुन्छ प्लास्टिक पर्दैन म हातैमा बोक्छु प्लास्टिकमै दिने सोच गर्नुभयो हाम्रो दाजुले यो प्लास्टिक चाहिँ जोखाइमा रहेछ है तौलेर बेच्नु हुँदो रहेछ लु धन्यवाद दाजु दाजुहरूको पसल त अस्ति नै देखिहाल्नु होला आज चाहिँ म यहाँ फुलको गमला लगेर गएँ प्लास्टिकवाला गमला हाम्रो भदै ओइ छाङ्गे यता हेर नि त खेलेको यता हेर के हो लिपस्टिक पो लगाएको छौ कि के लगाएको छौ आउँदैछ आउँदैछ तुम्बा हाम्रो ठाउँ दार्जिलिङ भन्दा कम छ त अनि के गर्नुभयो स्यालले यत्रो ठुलो कुखुरा धन्न लगेछ स्यालले भुताले छ केही हुँदैन आन्टी लाँदैन होइन काका के भयो छोरा के भयो काकी के छ खबर हाम्रो पार्वता फुपूको अगाडि चाहिँ एउटा यसो पसल जस्तो देख्नु भयो होला तपाईँहरूले अस्ति बनाएको अनि त्यो चाहिँ फुपूले बनाएको होला भनेको त हाम्रो काकीहरूले बनाउनु भएको रहेछ क्या सामान्य चटपट हो कि त्यहाँ भित्र छिर्यो भने के हुँदैन एउटा बोरा र बस्नु अनि के तिर्साले दोकान गर्छु भनिन् हो उसकै लागि नि अनि यता रोड गाडीले यता छोडिदिएछ कि त्यही 20वटा हुन्छ एउटा उमा अनि 2टा चाहिँ यो लडी गइन्छ अनि त्यो ओपन भइसकेको छैन नि रहर मात्रै मुनि यस्तो बनाएकै छैन ऊ चाहिँ कोसँग बोल्दैछ दिदीसँग प्रियासँग टाइम लाग्छ अझै रमिना यस्तो प्लास्टर गर्न नगर्ने प्लास्टर त्यतिकै अब अहिले बजेटले पुग्दैन ए हलुका यसो टुर दिने मैले अघि त्यो माथिदेखि नै केटाहरू सल्लिरी लगेको थिएँ फुल दिदी आमा चाहिँ हुन्छ ल आमा चाहिँ यस्तो मजाले फुल रोप्नु आफ्नो भयो फुलको बिरुवा पनि देखाउनु न त आमा यो भर्खर ल्याएको नयाँ नयाँ अब कस्तो हुन्छ बाँच्यो भने त राम्रो हुन्छ यता हेर्नु त त्यो फुलको हेरिराख्नु एकछिन भयो यो फोटोको लागि चाहिएको नि त आमा चाहिँ चारो दिनुभयो तपाईँले सुगुरलाई हामी चाहिँ रात पर्न आँटो साँझ पर्न आँटो त्रिसा देख्न सक्नुहुन्छ हाम्रो बिस्ने काकाको छोरी कान्छी अनि हाम्रो काकी म खाजा बनाइदिन्छु ल काकी अनि केही नदिनु अस्ति नै म जहिले आउँदा खान्छु होइन आज चाहिँ हाम्रो काकीले चाहिँ हामीलाई चटपटे छोडिदिनु थोरै यहाँनिर ल्याइदियो कति राम्रो हेर्दै खाउँ लाग्दो छ त हौ काकी होइन यो के सामानै छैन आज अघि त्यही 1-150 केटाहरूको बोन्की गरेको थियो त कति मिठो रहेछ काकी गएको ल त्यो धनियाँले लगाएर खानु ल केही दिन है काकी मैले होइन पर्दैन म उयो माथि नि भैँसीले पानी दिनु छ कति मिठो चटपटे बनाउनु भएछ काकीले यस्तो मिठो बनाउनु भन्दा आइहाल्छौँ नि हामी होइन सानो नानीले त्यहाँ ल्याइदिएको सम्झेर धन्यवाद काकी ल लु बाई कान्छ भोलि भेट बाई भन ओके भन न म पनि यहाँनिर होइन आएर ठुलीकोमा 1-2टा फुलहरू राखिदिनु पर्यो भन्दै छ कुखुराले के ल काकी ल राम्रोसँग जानुहोस् ल ल अब काकीले पनि चटपटे ल्याइदिनु हुन्छ अब चटपटे खान्छु म चाहिँ अनि यो चाहिँ पुरा झगडा गरेर चाहिँ रिसाइरहेको छ अनि यसलाई स्ल्याम चाहिएको अरे भोलि ल्याउँछ अरे गाडीले अनि भोलि किनिदिन्छु म अनि चटपटे काकीले चाहिँ ल्याइदिनु भएको छ
चटपटै यो चटपटे पसल खोल्नु आँट्नु भएको छ हाम्रो काकीहरूले। तल पार्वता फुपूको अगाडि चाहिँ त्यो एउटा टुङ्सी जस्तो बनाउँदै गरेको देख्नुभयो होला नि त अस्तिको मेरो ब्लगमा। त्यो चाहिँ हाम्रो विष्णुनी काकीहरूले चटपटे पसल बनाउनु आँट्नु भएको रहेछ। अनि यो चाहिँ नानीलाई भनेर ल्याइदिनु भएको रहेछ। मैले खाइदिन आँटेँ, नानीले खाँदैन। अनि तपाईँहरूले चाहिँ मलाई हेरेर माया गर्नुभएको छ, धेरै धेरै धन्यवाद। आजको दिन चाहिँ अब यस्तै भयो। आमा आउनुभएको थियो, अनि आमा आउँदा नानी कति खुसी भएको थियो नि। त्यो नानीको खुसी क्याप्चर गर्नुको लागि नै भिडियो स्टार्ट गरेको, नभए गर्ने नि थिइनँ, अलिक सन्चो थिएन। तर पनि आजको दिन तपाईँहरूलाई मैले देखाएँ, घुमाएँ होइन। अनि अलिकति भ्युजहरू चाहिँ पुगेको छैन, पहिलाको जस्तै माया गर्नु होला, हेरि चाहिँ राख्नुभएको छ। तर पनि अझै माया चाहियो मलाई, योभन्दा धेरै माया गर्नु होला भन्दै म चाहिँ तपाईँहरूमा चाहिँ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, बाई, टेक केयर।